बाट लाभ बेला छ हजुर 47 बाट लाभ बेला छ के अनि अभिजित मुहूर्त होइन हेर्ने कहिले आउनु मोबाइल अभिजित मुहूर्त हेर्ने रहेछ नि त यस्तो बेला अवसर ओम गणेशाय नमः अनंत गणपति गुरुमय प्रियनाथ प्रियपति गुरुमय सुहाय गणपति गुण हवा माया होइन दाजु अरू के हुन्छ त्यसपछि संस्कृति साइकल गएर गर्ने यता किस्तीको नयाँ ल्याउँछ नि किस्ती लिएर त यही होला नि त होइन Allah. पूजा आराधना गरेको छ पेटी त खोलेर जाने यति घन्टा बजाउनु पर्थ्यो त हामीले होइन क्या घन्टा कहाँ छ भन्नु चाहिँ पूजा निकालेको थिएँ प्रभु का चरण उपासक ओम जय जगदीश हरे लौ न दाजु जानेको मान्छे मोबाइल हेर्नु यो शिवजी बनाउनु होला श्रीकृष्ण समर्पण ओम नमो भगवते रुद्रावताराय सर्वशत्रु संहाराय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा मेरा भाइहरूलाई कहिले पनि कुनै पनि किसिमको सङ्कट आइ नलागोस् 11 चोटि भन्नु पर्यो यो मन्त्र ल मजा गणेशजी कुन हुनुहुन्छ यहाँ जनै छ गणेशलाई छ गणपति नमो गणपति नमो गणपति नमो गणपति नमो गणपति नमो गणपति नमो प्रभु ओखर भन्ने कोही पनि यसले धुरन्धर लाएर पूजा गरे यसले राम्रो पूजा गर्दो रहेछ विद्वान भयो त धुरन्धर स्वामी हो दाजु धुरन्धराय नमो नमो जय शिव शम्भु भोलेनाथलाई पनि सम्झिनु पर्यो यतै कहाँ कान्छी उडो गरेको यसले गर्न हो यो रातो एकदम भ्रष्टम उदम भ्रष्टम बनाउँछ कि भन्नु पर्ने भयो राम्रो गर्छु बिहान हजुर एउटा रुमाल निकाल्नु भएको थियो
मङ्गलानां त्वा गणपतिगं हवामहे प्रियाणां त्वा प्रियपतिगं हवामहे निधीनां त्वा निधिपतिगं हवामहे वसो मम अमजनि गर्भधम तमजसि गर्भधाम महा ओम सुमुखाश्च एकदन्ताश्च कपिलो गजगणकलम्बोदरस्तु विकटो विघ्नाशो गणाधिपतिं धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतान् नामानि पठे शृणुयादपि विद्यारम्भे विवाहे च परवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटेश्चैव विघ्नस्तस्य न जायते शुक्लां वरदरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये अभिषिक्तात् सिद्धार्थः पूजितो या सुरासुरे सर्वविघ्नो हरः तस्मै गणाधिपतये नमः गणपति बापालाई अलि चाहिँ 10,000 गुणा प्रतिफल दिनुहुन्छ अरे के ओम शुभम भवति कल्याणम ओम जय श्री कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत कृष्णाय गोविन्दाय नमः। अब कायन वाचा मनसेन्द्र बुद्ध तुम्हारा प्रकृति स्वभाव करोमि यदि सकलं प्रश्न नारायण इति समर्पयत मैले जानी नजाने गरेका कामहरू मेरो शरीरमा शुद्ध होस् या अशुद्ध होस् यसलाई चाहिँ मैले नारायणप्रति समर्पण गरेँ है। म हाड माछा छालले चाहिँ मासुले बनेको शरीरभरि र्यालै र्याल लिएर भएको चाहिँ एउटा पीडित प्राणीले हजुरलाई सम्झिन सक्ने गरी हजुरले सिर्जना गरिदिनु भयो चेतना घुसाइदिनु भयो धन्यवाद प्रभु भन्नु पर्यो कि है यहाँ चाहिँ अर्को सूर्यलाई चढाउँछस् कि गणेशलाई चढा गणेशलाई चढाउन बिहारलाई चढाइदिए ल खलिफा पोस अब कहाँनिर बसेर घुम्नु छैन अब यसरी बस्नु अब यहाँ बस्ने घुम्नु सर घुम्नु भोलि बाटो छ नि त तिनजना यहाँ हटाएर बस्नु पर्यो नि त अनि के अलि त सर पनि के त सर बस्नु क्या पर्दैन यहाँ कतिजना छ उठाउँछ होइन यसो गर्नु तपाईँहरू हटेर यसलाई थोरै तान्छु म होइन घुम्नु मिल्दैन घुम्न होइन, मिल्दैन बाबा, यहाँ पानी बगिन्छ क्या? भएपछि त्यहाँ पानी पर्छ कि? एक बित्तामा घुम्नु मिलिहाल्छ त पानी पर्छ भनेर हो यता पानी यता चुहाउने अहिले एकछिन खुम्चेर भएन मिल्यो। एकछिन खुम्चेर बसेको एकछिन खुम्चेर बस अब मैले सुरु गरेँ है सुरु उसबाट गर्नु कताबाट हो र यस्तो गर्छु उल्टा हुन्छ अस्ति यस्तो दायाँबाट गर्नु बायाँबाट ओ ल मैले सुरु गरेँ ल सर ल ल त्यहाँ छोड्दा बस बस थोरै चुहाए झैँ गर्नुहोस् त्यही भएर यो राखेको छु के अरे धेरै गर्नु पर्दैन धेरै छु अन्जु सिंहको खबर के छ नानीले फोन गरिरहेछ अब मैले ल्याउँदै भएन हजुर फोन गरेको थिएँ ल अन्जु तँलाई सबैले सम्झिरहन् हामीले नि सम्झिरहन् अन्जु सिंह तपाईँले ड्युटीमा भएको कारणले गर्दाखेरि फोन लाइभमा हो? गरिएन लाइभमा हो तपाईँ होइन अहिले त जानेगिरीमा ड्युटीमा छस् भनेर चाहिँ फोन नगरे हो हिजो पनि मैले फोन गरेर त ड्युटीमा रहेछस् दिप्ती भन्नुभएको छ दिप्ती अनि अब जमाइलाई पनि हाम्रो नमस्कार सुनाइदे भान्जीहरूलाई चाहिँ आशीर्वाद जमाई नारायण भन्नु जमाइ त थिइस् पहिला पहिला एकदम रमाइलो पनि हुन्थ्यो अहिले त नभएर रमाइलो त भएको छ तेरै कमी भएको बुर्को चिन्थिस् त्यसै माल तात्थ्यो भन्नु पर्यो क्यानाडा गएपछि त एकचोटि नि लाखे नि एकचोटि अमेरिका हुँदा आएको थिएँ क्यानाडा गएपछि त मिले छैन आइदिएन आइथिएँ अमेरिका हुँदा ल
ओम नमो भगवते रुद्रावताराय सर्वशत्रु संहाराय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। यो भनेको चाहिँ हनुमानलाई साक्षी राखेको कि सङ्कट मोचन हनुमानलाई सङ्कट मोचन हनुमानलाई साक्षी राखेको। ओम नमो भगवते रुद्रावताराय सर्वशत्रु संहाराय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम नमो भगवते रुद्रावताराय सरस्वती संहाराय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। कुनै पनि सङ्कट विघ्न सङ्कट मोचन हनुमान बलिदेवको देउताको पावर अनि अर्को फेरि मैले चाहिँ बनाएको छु भक्त शिरोमणि केशरी नन्दन अञ्जली पुत्र रामदूत नमो नमः स्वाहा मैले बनाएको छु फेरि भक्त शिरोमणि केशरी नन्दन अञ्जनी पुत्र रामदूत नमो नमः स्वाहा। परम भक्त भक्त शिरोमणि परम भक्त शिरोमणि भक्त शिरोमणि तन्तिर जाँदाको यहीँ गएको भयो नि रामको भक्त भए हनुमान भइन्छ रामको भक्त भए अगति खोइ भनेर झोलेहरूलाई प्राय अब तिमीहरूले चाहिँ कस्तो कस्तो लाउने विचार गर्यो ल है तपाईँले हो राम्रो बनाउनु आफू खाले आफू मात्रै जुवा जित्ने खाले बनाउनु हामीलाई चाहिँ जुवा हार्ने खाले बनाइदिने जुवा जित्न मन छ भने 108 मालामा 108 पटक चित्रायनमा मन्त्रको जाप गर। ओम चित्रायन मात्रै हो जुन चाहिँ होला स्फटिक माला भएन भन्छ रुद्राक्ष माला भएन भन्छ जस्ट 108 चित्रगुप्त त्यो चाहिँ कहिले त भन्दाखेरिमा चाहिँ नि औँसीको दिनमा औँसी अस्ति गइहाल्यो त्यो गर जुवा त के कुरा गर्छस् पुरै नगर पहिल्यै जित्दैन जिते जित्ला नजिते धेरै आउँदैन भन्नु चित्राको चाहिँ नि स्मरण गर्नेले जुवा जित्छ क्या चित्र नक्षत्र हो त्यसो र चित्रायन भनेर चाहिँ नि कि चित्रको स्मरण गर्ने औँसीको दिनमा कि चित्रको स्मरण गर्ने कि चित्रा मासु खाने 108 जाप गर च्याट जुवा जित्नेमा त म त जान्थेँ पूर्णियाको दिनमा पुरिन्था अनि जम्मैले त्यस्तोमा जाप गरेर आयो कसले जित्छ त नि एकजना जसले राम्रो तरिकाले जब गरेको थियो उसले जित्छ मन मस्तिष्कबाट गर्नु पऱ्यो नि एकतिर जब गरे अर्कोतिर चाहिँ सम्झिए कहाँ हुन्छ ल दाजु यो ठिक छ डिजाइन गराइदिन्छु सानसानो कुरामा खुसी हुनुपर्ने हाँस्न पर्ने कमाउला गाडी किनाउला भन्दा भन्दै विजय कुमारको खुसी भन्ने छैन त्यस्तै हुन्छ पछि खुसी भएन भने बानी नै हट्छ हरिओम तत्सत हरेक कुरा जाँदाखेरि लास्टमा हरिओम तत्सत भन्यो भने आफूले गरेको कामको चाहिँ नर काम यदि बिग्रेछ भने पनि त्यसको दोष आफूलाई दोष हरिलाई आफूले गरेका कामका राम्रा नराम्रा जेसै काम भयो है समाज वास्तवमा अष्टावक्रले भनेको कुरो ठिक हो नि परमात्मालाई तिमीले पुकारेर हुन्न परमात्माले पनि तिमीलाई पुकारेर खोज्न आयो भने तिमीमा बसिने हो त्यसलाई त थ्यात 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 ठोकेर माथि उहाँको त्यहाँ चिसोले सोखा भने त्यो थ्यात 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 लगाइदिनु पाए त हुन्छ नि तेल त ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहाराय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ल दाजु तपाईँको यमराजको चाहिँ शनिको चाहिँ हो नि त तेल भनेको विराज हामीलाई पुष्पवृष्टि हुँदा भिडियो खिचिदिनु पर्दैन लाइभ भइरहेको
फुटिसिनु भएन है छोडेको त सर्दिन ल, त्यहाँ लानु त। गाईलाई बिचरा बिचमा कक्रा कक्रै मारेको अब त ठाउँ छ नि त त्यहाँ उता छ। मिल्छ कि पैसा अब भयो साइड ल सबभन्दा सानो यो- भयो। यो कसको हो? सानो मान्छेबाट सुरु हुन्छ तेर्सो लाइन तँले साह्रैदेखि त्यसो लानु मन पर्दैन। साह्रैदेखि त्यसो लानु मन पर्दैन। तेल बेसै बस्न नि यता तेल बेसै बस्न ल त्यो चस्मा खोल फेरि चस्मा थिचेर ल हेरे तल छ ल हेर हिँड चाहिँ यता आएर खिच्दिनु न भएको छ यता पर्दैन ओ त्यहाँबाट मेरो मोबाइल दिन राम्रो आउँदैन के लेख्नु है नामै भाइ तिहार होइन शुभ दीपावली है शुभ दीपावली भन्थ्यो त्यहाँ पाहाडेले तयार हुनु त तिनजना सुन्दर यो खुलेपछि हो कि अझै विशेष चाहिँ ल भाइ टिकाको शुभकामना शुभकामना जुवा जित्ने गरी जुवा त मैले त हिजो पनि यसरी जितिसक्यो हिजो खेल्दै खेल्दै त्यो कर्नरबाट गर्नु हिजो खेलेकै होइन। भन्नाले त यहाँबाट अन्जाने भने भएन यहाँ अहिले चिक्लो नलाइ त्यो पुस्नुपर्छ होइन त्यो बेसी कोसड भन्छ आएर चाहिँ लेख ढुक्कै फोटो खिचेर बस्थ्यो नि है Happy birthday. ल ल त यसो भयो आयो फोटो ल धन्यवाद ए अबको भाइ तपाईँ होइन ठाडो कि त्यसो खै यो त्यसो सिधा ठिक छ फेरि त छोड्यो भने फेरि जुवा जित्नुहुन्छ तेल पाइदिनु तेल छोटो चाहिँ थोरै छाडेको बनाइदिएर दाइलाई चाहिँ जुवै खेलिन अनि छैन नि खेल्नुपर्छ हामी चारजना अलिक सानो भएछ नि सानो 2 घन्टा खेल्ने यसले कस्तो बनाएछ है 2 राउन्ड त सुन्दरलाई नि खेल्नुहुन्छ सबै म त 3 खेल्दैन राउन्ड चाहिँ नखेल्ने हो तपाईँ म खेल्ने मान्छे ल्याइदिन्छु को ल्याइदिनुहुन्छ उदयलाई ल्याइदिन्छु भयो हँ हामी यस्तो खतरा देखेर गइरहेको छ मोबाइल देखेको दिपकै आउँछ देऊ दाइ खेल्दैन खेल्छ न अस्ति कति खेल्यो दसैँमा देऊ दाइ तास खेल्नुहुन्छ र खेलेर अस्ति दसैँ कति खेल्थ्यो हो र दसैँ म कहाँ गएको फेरि म त घरै थिएँ दसैँ केही दिन म होइन सोसियली बसेँ होइन यहाँ छोरी ज्वाइँ आउने भएर अनि त्यहाँ उता गएर टिका लगाएर आइहालेको छुट्यो यसो म गएर झ्याप्पै सुत्या छु क्या भयो के छुट्यो जरी छुट्टिएको जरि फ्याट हाल्ने त सबैमा माथिबाट फुर्र झार्ने होइन 18 वर्ष 18 पर्छ 18 भयो भयो मान्छेहरू यसले जुवा जित्छ त ह्याप्पी बर्थडे ल जित्यो यसले जुवा त ल सबै ठ्याक्कै मारा मार नआउँदा भने बाँको भएर कस्तो बाङ्गो रहेछ जुवा जित्ने भने त नर्सिङ जस्तो खानु जो नजित्दी त सुखै नपाएको रहेछ बाङ्गो भएछ अलिक भएको छैन के ल उता सर त यहाँनिर रातै भएन चाहिँ कहाँ रातो लाग्यो मैले अडिएन छ ल भयो भयो काहीँ त खास सोचे जस्तो भयो सोचे भन्दा धेरै बाङ्गो भएछ त मैले हेर्दै हेरिनँ ठिक छ ठिक छ होइन मैले बाङ्गो भयो कि भनेर सोचेर त खोजेको थिएँ कि यसले चाहिँ तल्तिर बेसेर सोचेर भयो त्यसले गर्दाखेरि चाहिँ हेरमा हेर मेरो टिका भएको छैन हुनु है बर्थडेहरू टिका भएको ल अन्जनसँग फेरि महेन्द्रसँग कति सानो हो त नि होइन ठिक्क आएको त सोझो बनाउनु पर्छ फेरि जमाइ जित्यो भने पनि खान्छ मैले त तास खेल्नु र नखेल्नु त बराबर बरु तिमीहरूलाई खेल्नु भन्दा तिमीहरूलाई पहिले दिएर छोडिदियो भने
रमाइलो फिल्म हेर्दा के होला के पैसा पाइन्छ र 2 घन्टाको 400 तिर्छ नि र म त पहिले लग्थेँ अरे कति कति चाहियो र आँखा भन्दै हुन्छ मलाई 2000 भए पुग्छ भाइ कुन फोन हो खडा छ त यो हो यो त बन्द होला त्यो 20 तारिखसम्म तिर्नियो पैसा OnePlus हो यत्रो यस्तो भयो भन्ने फोन हो बिहान उठेको थियो त्यो आएको थियो Samsung OnePlus हो ठ्याक्कै बन्द हुन्छ OnePlus हो कि Samsung 25 S25 Ultra हो कति बेला महिना किस्तो महिनाको 92-93 सिको थियो अहिले त सजिलो आयो 2 लाख यो 2 लाख पर्दैन 2 लाख ठ्याक्कै 1,79,979 2 लाख कुनै छुट्टी है छुट्याएन केही छुट्टी हाल्छ भोलि आउँदै 50,000 आउँछ जल्दी ल मैले त गर्छ छोडी है बिग्रिमा छ दस सिधा भएछ ल ल खिच्नु ल ल ल ल कान्दै जाऊ बसेर खिच्नु पर्ने जस्तो छ तेर्सो हो ठिक्क छ ल ल ल माला ल्याइदिनु यो यसै राम्रो फोन हो अनि माला मलाई तपाईँले लाएर गर्ने कि होइन माला लाउने हो पहिला त माला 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 मेरो त बोल्नु त हजुर माला कता छ ऊ यहाँ सरकारी नलाएर अर्कोचोटि त पुरै बारे आफूले चाहिँ सभापति लाउनु पर्ला जस्तो भएको छ अहिले त पुरै पहिला यहाँ छोएर कानमा माला बेचले कमायो नि पैसा एउटा माला 900 900 300 उयो यहाँ तिन कहाँ नि मजदुरी ठ्याक्कै 2000 हो बसेको माला यहाँ हेऱ्यो यहाँ तपाईँले 300 दिएको थियो ओहो मालाको चाहिँ ऊ बनाएन ल्याउनु त हो ए हेरि यति काटिदिनु त ल्याउनु त काट्ने भन्दा पनि यहाँ सुमेरु बनाएर सुमेरु बनाए हेरि खै ए, खै सुमेरु ए, ए सुमेरु यहाँ छ ए ल यसलाई कति लाग्यो यसलाई हेरे यहाँ काट्नुपर्छ अँ, यहाँ। काटेर सुमेरुलाई माथि पार्नुपर्छ कि त्यही चुले सिसा ल्याउनु न जहिले पनि यो माला लगाउँदाखेरि यो सुमेरु माथि पार लगाउनुपर्छ यदि यो सुमेरु छैन भने मालामा त्यो कि त कुकुरलाई लगाउने माला हुन्छ कि लासलाई लगाउने माला हुन्छ मालाको जहिले यहाँ सुमेरु हुन्छ बिना सुमेरु माला लगाउनु सुमेरु पर्वत सुमेरु माथि पार्नुपर्छ फेरि सुमेरु कहिले रुद्राक्षमा लगाउँछ सुमेरु बल्दैन सुमेरु माथि पर्छ यो रुद्राक्षमा नि सुमेरु भनेको शिर हो कि त्यहाँ वहीँबाट बनाएर ल्याएको दिदी हो अँ, मैले त हुँदैन भारी थियो अँ, स्कुलमा खासै यो मखमली ठिक हो के अरे माला यहाँ त 300 रुपियाँ मखमली झैँ भन्दै थिएँ। नमिलाओस् दाजुभाइको सद्भाव प्रेम भन्ने त्यो भाइफुल भन्छ मखमललाई हँ? मखमललाई भाइफुल भन्छ यो भन्दा मखमली ठिक लाग्छ म त सुमेरु कहाँ छ सुमेरु सुमेरु यता माथि सुमेरु माथि पार्नुपर्छ सुमेरु माथि कि तल सुमेरु माथि हो सुमेरु भने शिर हो शिरलाई माथि पार्नुपर्छ ल सुमेरु पर्वतले जस्तै मेरो चाहिँ उसले शिखर चुमस है दिदी सफलता उसको सुमेरु कता छ मेरो सो आशीर्वाद सबैले मेरो मेरो भन्ने त हो नि मोमो मोमो भनेपछि सबैलाई लागु हो यसको सुमेरुको कहाँ फेरि यसको सुमेरु कता आहा ए हो यो सुमेरुलाई माथि ल्यापी तिहार एकछिनपछि नदीलाई लगाइदिनु पहिला ल भन ल आउनु ल दिदी हजुर यता विराजमान भइसियोस् अब नानी पनि भएदेखि अन्जुलाई पनि हामीले यसरी लगाइदिन्थ्यौँ अन्जु हुँदैछ डिप्टीमा छ होला चिन्ता नभन है नानी चिन्ता नभन दिदीले तेर्सो हो होइन तेर्सो लगाइदिने त्यसो कसलाई कहाँ हुने यस्तो लाग्यो दिदीलाई तेर्सो समाउँछ भन्दा लाउनु हो क्या तपाईँले मलाई झै गएर तेल हो यो दिदीलाई यो चाहिन्छ। मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्ते दसैँमा भन्ने मन्त्र भयो भने यो चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ नि जतिसुकै लाग्यो। दिदी बहिनीलाई हामीले चाहिँ नि मङ्गला काली कपालिनी माथि रातो लाग्यो। जयन्ती सबैको चाहिँ रूपमा हेरिन्छ कुन लगाइस् माथि सिन्दुर छ नि त कुन लगाइस् अरे हरियो हरि लगाइस् अनि अब यो लगाऊ माथि पहिलाको रहेछ ल लगा त टपक्क ल्याइज है यसो चोपेर मात्रै ल्याउने के लाउने त पहेँलो जुन छैन त्यो लगा नि यो लगाइदिनु रातो लगाएको नि लगा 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 माथि माथि
माथिको सिन्दुर हो त्यो त गऱ्यो त्यो बाँकी हो है तल रात जरी फेर के ल जरी चाहिँ मस्तो बेला भएन जरी सरी अब एउटा लास्ट बाँकी छ 1 2 3 4 5 6 7 भयो कुन चाहिँ छुट्यो 7 बजे पुगिहाल्यो नि सक्दो ल हजारे है तिरुवन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतु सर्वे ग्रह शान्तिकरः भवतु बसल ग्रह भने शान्ति होस् भन्नु नवग्रह शान्त माला दिला माला ओए दिले माला आँटे ताकेको सबै कामहरू पुरा हुनु यहाँ त काटेर हिँड्छ नि ओए कट फोटो लिनु नबिर्सिनु मेरो पर्वत हिमालय बनाउँदैछु ल ल सर भाइ ल ल ह्याप्पी तिहार ल च्याप्पो यो हात छोड्नु ल ल अब अच्छा त कहाँ पनि ओम शिवसुमाय सुमारोग्यमाविदात् भवनि महेते धनम धान्यम पशुम शतसं वत्सरम दीर्घमायु भगवान पुण्डरीकास रक्षा गरन गुरु गोरखनाथले कल्याण गरन सम्पूर्ण देव रक्षा गरन सदा पशु वैकुण्ठम सदा रसन केशव सदा प्राप्ति देवलोकेषु सदा जीवे सदा खुशी संकट मोचन हनुमानले संकट हरण गरन श्री सिद्धि विनायकले सिद्धि प्रदान गरन गुरु गोरखनाथ रक्षा गरन सम्पूर्ण देव देवता कल्याण गरन इष्ट देवताले कल्याण गरन कुल देवीले रक्षा गरन ओहो ल आता झुङ्न लगाउनु के नलगाउनु ल ल हेरि अड्काउनु पऱ्यो कि ठेक ठेक झरे के पनि त काटै अड्काउनु त मिलाएर अड्काउनु हेरि पनि ठेक्क अड्किन्थ्यो यो पटक यताको नझाँटेर उक्कियो ल दिदी हजुरको सदिच्छाहरू सबै पूर्ण हुन् मनोकाङ्क्षाहरू है यी राम्रो होस् सबभन्दा बढी चाहिँ भान्जाहरूको चाहिँ के भन्छ उन्नति हुँदै जाओस् प्रगति होस् चाहिँ खोइ मैले दाइले जस्तो मन्त्र नजाने तापनि नेपाली भाषामै चाहिँ खोइ ल्याउँदै अब यसो थो मात्रै है लडेर टिको जग्गा टिको दोहोऱ्याउनु पर्यो टिको झोआएर यो एउटा कसको रहेछ त के मैले हालेको हो ए ईश्वर परै थियो के अरे यसो जोगा चाहिँ ओहो भयो कस्तो दुःख लाग्यो। जित्ने भयो जित्ने भयो ल अब यहाँ बस्छ त ल कहाँ नि यहाँ बस्छ म उठेर ल बसेको त यो ल बढी हो क्या है के तेल के तेल त बेसी भन्दा नि यहाँ बढी भएछ तैँले तप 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 पार्ने हो कि खास बस त ल हो त्यो हो त्यसरी खानुपर्छ है। यो चाहिँ भिनाजु छोटो मिठो ए उनी निकाल्ने नि खान्छ के के भाइहरूको गिफ्ट अझै है पहिला गिफ्ट कोही दिने कहाँ गिफ्ट नाम लेखे ए उही बिन्देले जम्मै त्यो लेखेछ हले बिन्दु बिन्देले हो भिन्दै कहाँ हो कि उस कहाँ हो र बिन्दु अरे के अरे भिन्नु के इन्लुकवाला यो लोग विचार बेसक पीडित छन् क्या किन आमा बित्नु भयो यताउति
सबैको बित्छन् के फेरि भन्ने कहिले बितेर सबैको बित्छन् बेला आएर बित्नु नभए 2 वर्ष त अनि गाह्रो भन्दा नि हरियाको बितेको वर्ष। सुन्नु भनेको तेजेको होइन क्यान्सर भएर बिचरा कसको त नि ल है त्यो तेजे होइन त्यो त फोटो गोरे खिचिदिनु यसरी भरि गरे दाइ महेन्द्र हे ल खोल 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 उपहार त खोलियो लगाइहाल्नु पर्छ एकछिन भयो ल कता र सुन्दर ल सबैको रङ यस्तो कि सबैको एउटै रङ हो होइन सही चाहिँ खानेर नि है तपाईँको यसो तपाईँको choice तेलमा लाग्यो एकछिन नगर न। असाध्यै राम्रो रहेछ नि यो त। त्यसमा बस्छ अहिले राख त्यो त्यसमा अहिले तेलमा लाग्छ सिँगै हो सबै हो मलाई भित्र मैले गहरी खाम ओहो है फोटो खिच्नु तपाईँले त फोटो खिच्दैन नि त फोटो खिच्दैछु म हो ल यो चाहिँ दाजुलाई समर्पण गरेँ सुन्तला र केरा नखाने मान्छे तलै खान्छु म पहिला छाने छाने पहिला सुन्तला खान्छु एउटा कोस्रो त यो लम्जुङकै सुन्तला हो ल तिनीहरू त ल दिदी बाहिर जाएर बस्दा होइन तपाईँ बसेर हिँड्नु नि हजुर टक्क सिधा बस्छ बसेर खिच्नु न होचो आउँछ कि सिधा बस्छ कि हो यसरी हो कि खिच्ने हो नि। नयाँ रेडी ल डन मेरोबाट टिकटक बनाउनु पर्ने हो अघि नै भयो त है यो पनि दाजुलाई ल अलिक थाहा न दुई कोसा खान्छु तिरो बना अझै पनि टिभी हेरेर बना अब यो भिनाजुलाई पनि दिनु मेरो मैले हेरेको छु ल मेरो भाग यहाँ छ एउटा कोसो ल्याउँछ दुइटै खानु किन एउटा हुन्छ दिदी दिदीको घर हाल दिदी सुरुवात भएर आयौँ नानी तिमीले फोन गरेर चाहिँ मोबाइल लिन जाने नभएको सुन्यौ नानी निन्द्रामा हो यो सानो ल अहिले म तँलाई भिडियो पठाइदिन्छु ल नि। यो के छ नमस्ते ल, आशीर्वाद के छ। हालखबर ह्याप्पी तिहार है ल सुन्दर कति दाइले बज्यो त्यहाँ? पुरै भिडियो त्यहाँ कति उता बज्यो ज्वाइँ भान्जा भान्जी सबै आराम हुनुहुन्छ ल ज्वाइँलाई पनि एकदम नमस्कार भनिदेऊ ल यहाँ चाहिँ लक्ष्मीनारायणलाई गणेश भगवान्लाई नमस्कार गर अनि दाईहरूलाई नमस्कार गर आशीर्वाद छ नानी आशीर्वाद छ नानी ठिक छ नानी नानी ल सबैभन्दा पाइन्छ नि तँलाई हामीले कति सम्झेको गरेर थियौँ अहिले म भिडियो पठाइदिन्छु अहिले भिडियोमा सुन्लिस् नानी अहिले अँ। ए अब यो स्यालरोटी खान्छस् भने खायो अरे यी सियाल रोटी हो हो अच्छा अच्छा सेलरोटी अनि एकदमै राम्रो भयो कि हुन नि जमाई भान्जी सबै मेसेन्जरमा सक्छ है? गरिदिएछ नानी मेरो त मेसेन्जर साइलेन्टमा हुन्छ वाट्सएप मात्रै हो मेरो अरू ठिक छ नि अञ्जन भएन यसपालि यहाँ आज टिका लगाउनेमा अञ्जन अनि त अनि चाहिँ नि विजय दाई हामी तिनजना मात्रै छौँ 5 जनामा 3 जना मात्रै छौँ दिनुपर्छ क्या लक्ष्मीको अचार अनि के गर्छ के त यहाँ खाने हो अनि उ यहाँ आउँछ नि खाना पाउँछ त्यहाँ कसरी खान्छ नि पपकर्न सुन्दर दाइ